दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौं। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। सहकारी ठगी प्रकरणमा उपसभापति धनराज गुरुङमाथि छाम्नु हुनुपर्ने गगन कुमार थापाले माग गरेका छन्। उपसभामुख इन्दिरा राणालाई राजीनामा गराउन दबाब दिएको नेकपा एमाले बताएको छ। टेक्सासमा कन्सुलर अफिस खोल्न ज्ञानेन्द्र शाहीको आग्रह रहेको छ भने यसबारेमा पनि सम्पूर्ण जानकारी दिन्छौँ। रवि लामिछानेमाथि पोखरामा आक्रमण भएको छ। इन्दिरा राणाको पद के खुस्केला त रासोपाले गम्भीर आपत्ति जनाएको छ भने मध्यरातमा केपी ओलीलाई भेट्न बालुवाटार किन पुगे त रवि लामिछाने र जनाए असन्तुष्ट। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। मलेसियाबाट केपी ओलीले नै जीवी राईलाई ल्याएर लुकाएको खबर पनि आएको छ। रवि लामिछाने बारे भण्डाफोर गर्ने जीवी राईले तयारी थालेका छन् भने आफ्ना प्रमाण नष्ट गर्न सरकारसँग वार्ता गरिरहेको खुलासा भएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागेको। प्रहरी प्रशासनले कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अनसन स्थलबाट पक्राउ गरेको छ। अनसनमा साथ दिइरहेका 8 जनालाई पनि कार्कीसँगै पक्राउ गरिएको छ। पूर्व मुख्यमन्त्री कार्कीलाई अनसन स्थलबाट पक्राउ गरेपछि स्थिति तनावग्रस्त बनेको छ। उनी हिजो दिउँसो 4 बजेदेखि आवरण अनसन बस्ने जानकारी पाएपछि मोरङ जिल्ला प्रशासनले दिउँसो 3 बजेदेखि लागू हुने गरी निषेधाज्ञा क्षेत्र घोषणा गरेको थियो। कार्की भने प्रदेश सरकारसँग विभिन्न 9 वटा माग राख्दै मंगलबार दिउँसो 4 बजेदेखि आमरण अनसन बसेका थिए। उनको समर्थनमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थित थियो। उनीहरूको उपस्थिति बीच प्रहरीले कार्कीलाई अनसन स्थलबाट पक्राउ गरेको हो। पूर्व मुख्यमन्त्री कार्कीलाई उनके निवास मोरङ बुढीगंगा छोड्ने प्रहरीले जनाएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अमेरिकाको टेक्सास शहरमा कन्सुलर अफिस खोल्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणका क्रममा अमेरिकाको टेक्सास शहरमा कन्सुलर अफिस स्थापना गरेर आउन आग्रह गरेका हुन्। उनले उक्त शहरमा नेपालीको धेरै बसोबास भए पनि कन्सुलर अफिस नहुँदा समस्या परिरहेको बताएका छन्। उनले अमेरिका स्थित नेपाली राजदूतावासको कार्यालय सानो तर राजदूतको आवासीय भवन ठूलो भएको भन्दै यी भवन पनि साटफेट गर्न आग्रह गरेका छन्। शाहीले भने 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गए जस्तो फिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानै छ। म यो संसदबाट प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई अपिल गर्न चाहन्छु। राजदूत बस्ने घर राजदूतावास बनाइदिनुहोस्। राजदूतावास भएको घर चाहिँ राजदूत कार्यालय बनाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। टेक्सासमा कन्सुलर अफिस खोल्न पनि उनले आग्रह गरेका छन्। उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्नेमा जोड समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा उनले आफ्नै उदाहरण दिँदै प्रश्नहरूबाट निरन्तर पीडित हुनुभन्दा पारदर्शिताका निम्ति राजीनामा दिनु उचित हुने भन्दै उनले आग्रह गरेका हुन्। पटक पटक प्रश्न उठिसक्यो, कैयौं दृष्टान्त पनि छन्। एउटै प्रश्न उठिसकेपछि मैले पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, यति आँट राजनीतिक मान्छेसँग हुनुपर्छ। उनी भने व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुला किताब र सबैका निम्ति पारदर्शिता प्रदर्शन गर्न मार्ग प्रशस्त गरे हुन्छ। सांसद बास्कोटाले उपसभामुख इन्दिरा राणाको पक्षमा धारणा राख्ने सांसदहरूलाई जवाफ फर्काउँदै लोकतन्त्रमा सबैमाथि प्रश्न उठाउन पाइने बताए। उनले लोकतन्त्रमा आफूलाई पनि सही प्रमाणित गर्ने अवसर कानुनी राज्यमा हुने भन्दै प्रश्न उठाउँदैमा चिरहरण नहुने बताएका छन्। कतिपय साथीहरूले भन्नुभयो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। उनले भने लोकतन्त्र नै व्यवस्था, लोकतन्त्रको त्यो व्यवस्था हो जसमा सबैमाथि प्रश्न उठाउन पाइन्छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सहकारी छानबिन संसदीय विशेष समितिको ध्यान अन्यत्र मोड्न आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाएको प्रत्यारोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्त्य मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरेका छन्। संसदीय छानबिन नै गर्नुपर्छ भने पनि म तयार छु। प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवार पदमा म छैन। सभामुख महोदय, मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गर्दिन। म सम्मान्य सभामुख माननीय गृहमन्त्रीजी अनि सम्बन्ध निकायहरूलाई आग्रह गर्दछु, विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष साबित भएको स्मरण गराउन चाहन्छु। सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्त्य मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण गराएका छन्। उनले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको पनि दोहोऱ्याएका छन्। उपसभापति गुरुङले मितेरी सहकारीमा आफूले ठगी गरेको हो भने सो सहकारीका पदाधिकारीमाथि पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कोलाई छानबिन गर्नुपर्ने हो, तुरुन्तै छानबिन गरियोस्। उनले भने, यदि यस विषयमा ममाथि आशंका छ भने तुरुन्तै ममाथि पनि छानबिन गरियोस्। पुनः षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। उपसभापति गुरुङले आफूले पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रसभा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्दै पछिल्ला घटनाक्रमबारे असन्तुष्ट जनाएका छन्। उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग्न दबाव बढेको र पोखरामा आफूमाथि श्रृङ्खलाबद्ध विरोध भइरहेको भन्दै लामिछानेले असन्तोष जनाएका हुन्। मंगलबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले प्रतिनिधि सभामा मंगलबार उपसभामुख लक्षित टिप्पणीहरू भएको भन्दै त्यो रोकिनुपर्ने आग्रह गरेका छन्। गत वर्ष उपसभामुख इन्दिरा राणाले संसदको लेटर प्याड दुरुपयोग गर्दै अमेरिकी राजदूतावासलाई अनधिकृत चिठी लेखेकी थिइन्, जसमा उनले संसद र आफ्नो सचिवालयसँग कुनै सम्बन्ध नरहेकाले 6 जना व्यक्तिलाई अमेरिका पठाउन प्रयास गरिएको थियो। उनले त्यो पत्रमा दूतावास समक्ष भिसा अन्तर्वार्ताको मिति मिलाइदिन आग्रह गरेकी थिइन्। त्यसक्रममा पैसाको लेनदेन भएको विषय समेत अनुसन्धानको क्रममा बाहिर आइसकेको छ। यो विषय खुलासा भएसँगै राणाको पदीय दुरुपयोगबारे सांसदहरूले निरन्तर चासो देखाउँदै आएका छन्। उपसभामुखले पदीय गरिमा राख्न नसकेको, उल्टै संसदको मानमर्दन गरेको भन्दै प्रतिनिधि सभामा उनीहरूले प्रश्न उठाएका छन्। लामिछानेले राजनीतिक प्रतिशोध साध्ने नियतवश उक्त प्रश्नहरू उठेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। उनले समय मागेरै भेट्न आएका हुन्। पछिल्लो राजनीतिक विषय र उनको आफ्नो विषय पनि थियो। प्रधानमन्त्री निकट स्रोतले भन्यो, प्रधानमन्त्रीज्यूले संसदमा जनप्रतिनिधिले राख्ने विषयलाई व्यक्तिगत रूपमा नलिन आग्रह गरेका छन्। स्रोतका अनुसार संसदमा विभिन्न दलका प्रतिनिधिले राख्ने विषयमा आफ्नो नियन्त्रण नरहने भन्दै उनीहरूसँगै संवाद गर्न लामिछानेलाई आग्रह गरेका छन्। लामिछानेले पोखरामा सूर्यदर्शन सहकारीसँग सम्बन्धित विषय जोडेर आफूमाथि विगतमा खोया प्रहार भएको, मंगलबार पनि कालो झण्डा देखाउने काम भएको भन्दै आफू यस्ता क्रियाकलापबाट विचलित नहुने बताएका थिए। उनले प्रधानमन्त्री ओलीलाई आफूमाथि नियतवश प्रतिशोध साङ्ने काम भइरहेको भन्दै यसले सत्ता पक्षलाई पनि फाइदा नहुने चेतावनी दिएका छन्। लामिछानेले पोखरामा बोल्ने क्रममा राजनीतिक एजेन्डामै प्रतिस्पर्धा गर्न भन्दै व्यक्तिगत पूर्वाग्रह नराख्न ठूला दलहरूले कार्यकर्तालाई आग्रह गर्नुपर्ने समेत बताएका थिए। दर्शकहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अघिल्लो वर्षको पुस 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने पोखरामा थिए। यहाँको अमरसिंह चौरमा आयोजित सभामा उनलाई सुन्न चाहनेहरूको बाक्लो उपस्थिति थियो। तर त्यो बेला उनी यहाँको सूर्यदर्शन सहकारीको रकम अपचलन काण्डमा डामिसकेका थिए। केरेज घटेको त थिएन तर पनि भित्रभित्रै ऊ पनि त्यस्तै रहेछ भन्नेहरू शब्द बढ्दै गएको थियो। रवि जोडतोडले भाषण गर्दै थिए। अचानक उनीमाथि खोया प्रहार भयो। रविका समर्थकहरूले लमजुङ साइनास 4 स्थायी घर भई पोखरा बस्दै आएका 27 वर्षीय सन्तोष राणा भाटमाथि लात्ते मुङ्ग्री गरे।
प्रहरीले सन्तोषलाई जोगाएर बाहिर निकाल्यो। खोया हान्ने सन्तोष सहकारी पीडित रहेको चर्चा चल्यो, तर पछि सन्तोषले प्रहरी सामु बोली फेरि आफूले रविलाई लक्षित गरी खोया नहानेको बताए भने सहकारीसँग संलग्नता पनि अस्वीकार गरे। राजसभाका समर्थकहरूले सन्तोष मानसिक रोगी रहेको पुष्टि गर्न जोडबल लगाए। त्यो प्रकरण त्यत्तिकै सेलायो, तर सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले राजसभा सभापति रवि लामिछानेलाई पोखराको 0 किलोमिटरमा रहेको उनकै कार्यालयमा पुगेर डुबेको निक्षेप फिर्ताको पहलको लागि आग्रह गरेको चाहिँ सार्वजनिक भयो। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठका अनुसार त्यो बेला पीडितहरूले रवि लामिछानेलाई सहकारीको रकम अपचलन गर्नेमा तपाईँको पनि नाम आएको छ, त्यसैले सूर्यदर्शन सहकारी पीडितको पक्षमा बोल्दै आफूलाई निर्दोष साबित गर्नुहोस् भन्ने आग्रह गरेका थिए। रविले आफू त्यो सहकारीको रकम हेनाबेनामा संलग्न नभएको जवाब दिएका थिए भने पीडितको पक्षमा आवाज उठाउने प्रतिबद्धता जनाएका थिए। अमरसिंहको यो काण्डपछि रवि लामिछाने औपचारिक कार्यक्रमको क्रममा पोखरा आएनन्। गृहमन्त्री हुँदा पनि उनको पोखरा आउने साइत जुरेन। सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणबाट छुटकारा पाउने अवस्था पनि सिर्जना भएन। बरु ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक हुँदाको बखत सूर्यदर्शन सहकारीबाट उनको नाममा 1 करोड निकासा भएको पुष्टि हुने कागजात बाहिरियो। पोखरा महानगरपालिकाले गरेको अनुसन्धानको क्रममा त्यो तथ्य बाहिर आएपछि सहकारी पीडितहरूले रविमाथि छानबिनको माग झन बढाए। नेपाली काङ्ग्रेसले त संसदीय छानबिन समिति गठनकै लागि माग गर्यो। संसद अवरुद्ध नै गर्यो। छानबिन समिति गठन पनि भयो। प्रतिवेदन आउन बाँकी हुँदै गर्दा अहिले रविको गृहमन्त्री पद खुस्केको छ। उनी प्रतिपक्षको बेन्चमा पुगेका छन्। प्रतिपक्षको बेन्चमा बसेकै बेला रवि हिजो मङ्गलबार राजसभाको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पोखरा पुगे। रवि आउने सुईको पाउन साथ सहकारी पीडितहरू पोखराको बिरोटामा रहेको ग्यालेक्सी बैंकेटमा पुगिहाले। उनीहरू रवि आउनभन्दा अगाडिदेखि नै नाराबाजीमा उत्रिएका थिए। रवि आउने बित्तिकै कालो झण्डा देखाए। पोखराको सूर्यदर्शन सहकारीमा 18,000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 11 करोडभन्दा बढी रकम अपचल मुछिएका रवि लामिछानेलाई लक्षित गरी ठगसम्म भन्न भ्याए। रवि लामिछाने कार्यक्रम स्थल पुग्न साथ ढुङ्गा मुडा भयो। प्रहरीले बल्ल बल्ल बचाएर उनलाई कार्यक्रम स्थल पुर्यायो। त्यसको आक्रोशपूर्ण भाषा लिएर ओलीलाई भेट्न उनी हिजो बालुवाटार पुगेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले संवैधानिक परिषदमा सजगता खोज्दा निशानामा उपसभामुख इन्दिरा राणा परेकी छन्। मन्त्री परिषदमा कुनै पनि निर्णय लिन प्रधानमन्त्री सहित कम्तीमा 50% सदस्यको सहमति अनिवार्य हुने व्यवस्था छ। तर संसदीय मान्यता विपरीत सत्ताका लागि काँध मिलाएका काङ्ग्रेस एमालेसँग संसदमा 2/3 भन्दा बढी भए पनि संवैधानिक परिषदमा 6 मध्ये 2 सदस्य मात्रै छन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। यीमध्ये स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरे मात्रै एमालेका छन्। यसबाहेक विपक्षी दलका माओवादी अध्यक्ष पुष्पकमल दाहाल, राष्ट्रिय सभा अध्यक्ष माओवादी पृष्ठभूमिकै नारायण दाहाल छन् भने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ परिषद सदस्य छन्। यस्तो अवस्थामा विपक्षी दलहरू एकमत भएमा आफू अनुकूलको निर्णय नहुने भएपछि सत्तारूढ दलहरूले त्यो सहजताका लागि उपसभामुखलाई निशाना बनाएका हुन्। संविधानमा उपसभामुखलाई महाअभियोग लगाउने व्यवस्था छैन, तर पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव संसदमा दर्ता भई 2/3 पारित भएमा पद मुक्त हुने व्यवस्था छ। सभामुख र उपसभामुखको पद रिक्त हुन सक्ने अवस्थाबारे संविधानको धारा 91 को उपधारा 6 गमा भनिएको छ। निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रस्ताव दर्ता भने प्रतिनिधि सभाका लागि 1/4 सांसदले दर्ता गर्नेछन्। उपसभामुख राणालाई निष्कासन गर्ने भएपछि राजसभाले कडा प्रतिवादमा उत्रिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने तयारी गरेका छन्। हिजो सोमबार अपराह्न बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको शीर्ष नेता उपस्थित बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री ओलीले एमाले र नेपाली काङ्ग्रेसको साझा प्रस्ताव भन्दै राणामाथि महाअभियोग लगाउनु पर्ने बताएका थिए। संवैधानिक परिषदको निर्णय कम्फर्टेबल हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले गरेको उक्त प्रस्तावमा सत्ता गठबन्धनमा रहेका सबै दल सहमत छन्। प्रक्रिया पूरा गरेर सम्भवतः आजै महाअभियोग प्रस्ताव दर्ता हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। आइतबार नै प्रधानमन्त्री ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच यसबारे छलफल भएको थियो। उनीहरूका बीचमा रिक्त संवैधानिक निकायमा पद पूर्तिका बारेमा छलफल भएको थियो। त्यसक्रममा
छलफलमा देउबाले संवैधानिक निकायमा काङ्ग्रेसका एकजना पनि सदस्य नरहेको बताएका थिए। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्यबाट हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा महान्यायाधीश, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। सदस्यहरूमध्ये प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख इन्दिरा राणा सरकारको विपक्षमा छन्। यसो हुँदा दुवैतिर 50% हुने र निर्णय गर्न कठिन हुने भन्दै प्रधानमन्त्री ओलीले उपसभामुख विरुद्ध महाअभियोगको प्रस्ताव गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा राष्ट्रिय सुदूर पार्टीका सभापति रवि लामिछाने सहभागी हुने कार्यक्रम स्थल बाहिर सहकारी पीडितले प्रदर्शन र नाराबाजी गरेका छन्। रासोपा सभापति लामिछाने पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न आज मंगलबार पोखरा आउँदैछन्। पोखरा महानगरपालिका 17 बिरोटा स्थित ग्यालेक्सी ब्याङ्केटमा रासोपाको कार्यक्रम राखिएको छ। सोही ब्याङ्केट बाहिर सूर्यदर्शन सहकारी संस्थाका बचतकर्ताहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण सो क्षेत्रमा बाक्लो संख्यामा प्रहरी समेत परिचालन गरिएको छ। उनीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण कसले गर्छ, हाम्रो बचतको संरक्षण, प्रहरी प्रशासनको दुरुपयोग बन्द गर जस्ता प्लेड कार्ड बोकेर प्रदर्शनमा उत्रिएका छन्। सहकारी पीडितको प्रदर्शनका कारण रवि लामिछानेलाई सुरक्षा दिएर कार्यक्रम हल पुर्याइएको छ। कार्यक्रम स्थल बाहिर सहकारी पीडितले कालो झण्डा देखाउँदै नारा लगाउँदै प्रदर्शन गरेका छन्। उनीहरूले गोर्खा मिडिया प्रणालीमा सूर्यदर्शन सहकारीबाट लगिएको रकम फिर्ता गर्न माग समेत गरेका छन्। प्रदर्शनकारीले सहकारी पीडितलाई दबाव प्रहरी परिचालन गरिएको भन्दै नाराबाजी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संगठनलाई सुदृढ गरेर भ्रष्टाचार विरुद्ध देशव्यापी आन्दोलनका कार्यक्रम अगाडि बढाउने सोचमा आफू रहेको बताएका छन्। साथै उनले पार्टीलाई सुदृढ तुल्याउनेतर्फ दत्तचित्त भएर लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सिराहाको कर्जनहा नगरपालिका आयोजित पार्टी कर्जना नगरपालिकामा आयोजित पार्टी कार्यकर्ता तथा स्थानीयवासीसँगको भेटघाटमा उनले त्यसकै लागि आफूहरू देशव्यापी बैठक र छलफलमा जुटेको बताएका छन्। पार्टीको मध्य प्रदेश स्तरीय परामर्श बैठकमा भाग लिने क्रममा सिराहा पुगेका अध्यक्ष दाहालले मुलुकको अहिलेको समस्या भ्रष्टाचार भएकाले जनतालाई साथमा लिएर भ्रष्टाचार विरुद्ध देशव्यापी आन्दोलन गर्ने बताएको अध्यक्ष दाहालको निजी सचिवालयले जनाएको छ। अनुचित लेनदेन, मिटर ब्याज लगायत तमाम व्यतिथिका विरुद्ध आफूहरूले मधेसबाट सङ्कल्पका साथ सङ्घर्ष सुरु गरेको स्मरण गर्दै अध्यक्ष दाहालले भने, हामी अब पार्टी सुदृढ गरेर देशैभरि पार्टी पुनर्गठन गर्दै बलियो पार्टी बनाएर भ्रष्टाचारका विरुद्ध तलैबाट आन्दोलन गर्ने सिर्जनामा छौँ। हाम्रो आफ्नो पार्टीले अगाडि सारेको गणतन्त्र, संघीयता, समावेशी, समानुपातिक एजेन्डाप्रति मधेसी जनसमुदायको अपार विश्वास भएको उल्लेख गर्दै उनले यो विश्वासलाई कमजोर हुन नदिएर सोही अनुसार पार्टी संगठन र नेतृत्व स्थापित गरेर जाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पार्टीलाई मधेसमा थप एकताबद्ध र सुदृढ बनाउँदै पहिलो पार्टीको रूपमा स्थापित गरेर स्थानीय, प्रदेश र सरकारमा सशक्त हस्तक्षेप बढाउन पनि मध्य प्रदेशको महत्त्वपूर्ण भूमिका रहेको दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084मा कुनै पनि हालतमा बहुमतको सरकार बनाउने बताएका छन्। 84मा बहुमतको सरकार बनाएर देशलाई समृद्धतर्फ लैजाने उनको दाबी छ। गणतन्त्र ल्याएको माओवादीले हो र अब देशको भविष्य पनि माओवादीको हातमा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आउने 2084को निर्वाचनमा तिनै तहको निर्वाचन नेकपा माओवादी केन्द्रको हातमा आउने उनको दाबी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राहदानी प्रकरणको मुद्दा बेउताउने तयारी गरिएको छ। राष्ट्रिय सुदूर पार्टीका सभापति समेत रहेका रवि लामिछाने यति बेला सहकारी प्रकरणमा पनि बयान दिइरहेका छन्। 2079 चैत्रमा तत्कालीन सरकारले रोकेको मुद्दालाई अहिलेको सरकारले बेउताउनका लागि महानदी वक्तासँग छलफल गरेको स्रोतले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2079 चैत्रमा दोहोरो राहदानीमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन पठाएपछि रोकिएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल उच्च सरकारी वकिल कार्यालयमा पठाएको हो। उच्चले पनि सदर गरेर महादेश वक्ताको कार्यालयमा पठाएको थियो। उति बेला महादेश वक्ताको कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरे पनि यो निर्णयमाथि नै न्यायिक परीक्षणको बाटो खुला भएकाले यसबारे छलफल थालिएको स्रोतले बताएको छ। सर्वोच्च अदालतमा महादेश वक्ताको कार्यालयको मुद्दा नचलाउने निर्णय
बदर गर्न माग राख्दै ऋण दर्ता हुन सक्ने भएकाले लामिछाने विरुद्ध ऋण जान सकिने अवस्था रहेको स्रोतले जनाएको छ। रवि लामिछाने अमेरिकी र नेपाली पासपोर्ट एकसाथ प्रयोगमा ल्याएको भन्दै त्यसको अनुसन्धान हुनुपर्ने माग राख्दै उजुरी परेको थियो। सिन्धुलीका युवराज सफलले गृह मन्त्रालयमा हालेको उक्त उजुरी जिल्ला प्रशासन कार्यालय काठमाडौँ हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँसम्म पुगेको थियो। त्यसपछि रविको दोहोरो पासपोर्टबारे अनुसन्धान अगाडि बढेको थियो। अनुसन्धान सकेर प्रहरीले मुद्दा चलाउनु पर्ने किसिमको नदेखिएको भन्ने रायसदको प्रतिवेदन पेश गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु जीवी राई भारतीय बाटो हुँदै नेपाल प्रवेश गरेको बताइएको छ। मलेसियामा लुक्दै आएको सूचना पाएपछि उनलाई समात्न भनेर गएको प्रहरी टोली रित्तो हात फर्किएको थियो। नेपाल प्रहरीले परराष्ट्र मन्त्रालयको समन्वयमा राईको खोजीका निम्ति उपरीक्षक एसपी र वरिष्ठ नायब उपरीक्षक सहितको टोली पठाएको थियो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ गर्न नसकेपछि उक्त टोली स्वदेश फर्कियो। त्यस लगत्तै राई मलेसियामा देखिन छाडे। पक्राउ गर्न नसके पनि नेपाल प्रहरीले उनको निगरानीका निम्ति एक संयन्त्र बनाएको दाबी स्रोतले गरेको छ। खोजी गर्न गएको टोली एक सातासम्म मलेसिया रह्यो। स्रोतले भन्यो टोली त्यहाँको प्रहरीसँग समन्वयमा थियो तर पक्राउ गर्न सकेन। उक्त स्रोतले जनाए अनुसार राईको बसोबास र कारोबार स्थल पहिचान भइसकेको अवस्थामा पनि मलेसिया प्रहरीले उनलाई पक्राउ गरी नेपाल ल्याउने अनुमति दिएन। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको र नेपालबाट गएको प्रहरी टोलीले उनलाई त्यहाँ फेला पारेको थियो। क्वालालम्पुरको देशा मण्डनमा अपार्टमेन्ट लिएर उनी बस्दै आएका छन्। पाठ पनि त्यसको नजिकै रहेछ, प्रहरी स्रोतले जनाएको छ। एक देशको प्रहरीले अर्को देशमा गएर कोही व्यक्तिसँग पक्राउ वा सोधपुछ गर्ने अधिकार राख्दैन। त्यस प्रयोजनका निम्ति नेपाल प्रहरी टोलीले इन्टरपोल र परराष्ट्र मन्त्रालयको पत्रसहित मलेसिया प्रहरीसँग अनुरोध गर्यो तर मलेसिया प्रहरीले पक्राउ गर्न अस्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारण प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रयास थियो। मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य हो तर उसले व्यापारिक प्रयोजनका लागि आश्रय दिएका व्यक्तिलाई नागरिक सरहको व्यवहार गर्ने भन्दै बिना सुपुर्दगी सन्धि कोही पनि व्यक्ति अर्को देशमा नपठाइने अडान लिएको प्रहरीले जनाएको छ। राई मलेसिया सरकारले विदेशी लगानीकर्ताका लागि सुविधा दिने अवधारणा अनुसार चलाएको मेक मलिया माइट सेकेन्ड होम कार्यक्रम अन्तर्गत त्यहाँ आश्रित व्यक्ति हुन्। पक्राउ गर्न असफल भए पनि सिङ्गापुरमै एक संयन्त्र मार्फत निगरानी गर्ने क्रम चलिरहेको थियो। स्रोतले भन्यो पक्राउ गर्न गएको टोली फर्किए लगतैबाट उनी माठमा देखिन छाडे। नेपालमा जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले कोही व्यक्तिको वैयक्तिक विवरण सङ्कलन गर्ने अधिकार राख्दैन। नेपालमा जस्तो लोकेसन ट्रेस र कल डिटेलको अध्ययन गर्ने काम सम्भव नहुँदा मलेसियामा देखिन छाडेका राई कहाँ पुगे भन्ने प्रारम्भिक तथ्य नेपालको प्रहरीसँग छैन। तर प्रहरीकै गुप्तचरी सूचनाका अनुसार उनी भारतीय बाटो हुँदै काठमाडौँसम्म आइपुगेको बताइएको छ। प्रहरीको गुप्तचरी सूचना अनुसार उनी केही समय ललितपुर इमाडोल स्थित बुढाथोकी थरका कानुन व्यवसायीको घरमा देखिएका थिए। त्यसपछि उनी उच्च राजनीतिक संरक्षणका साथ काठमाडौँ उपत्यकाभित्र रहेको सूचना प्रहरीले पाएको छ। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरू पक्राउ गर्नुपर्ने सूचीमा राई पनि थिए भनिन्छ। आफूसँग भएका विभिन्न कागजात मिलाउन र प्रमाण सुरक्षित गर्ने काममा उनी सक्रिय भएका छन्।